यसको व्यवहारको कारणले राजनीतिक स्थायित्वमाथि प्रश्न जन्मिने अवस्था उत्पन्न भइराखेको छ। के नेकपाका नेताहरूले आफ्नो अभिभारा बिर्सन थाल्नुभएको हो? देश र जनताको स्वार्थ र हितलाई सर्वोपरि नठानेर आफ्ना हित र स्वार्थलाई सर्वोपरि ठान्ने गलत संस्कृति नेताहरूका मन मस्तिष्कमा उत्पन्न हुन थालेको हो? नेताजीहरू, यस्तो नहोस्। जनताको ठुलो साथ छ र भरोसा छ नेपाल कम्युनिस्ट पार्टीमाथि। त्यसैले तपाईँहरू सम्हालिनुहोस् र जनताको अभिमत, आकाङ्क्षा र आफ्नै वाचाहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुहोस् भन्ने मेरा आफ्नै नेताहरूलाई आग्रह र अनुरोध छ। अध्यक्ष महोदय, मैले यहाँ उल्लेख गर्न सान्दर्भिक ठान्दछु, नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले एकाध घटनामा यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने केही घटनाहरू रहेका हुन सक्दछन्। तर आम रूपमा राम्रा कामहरू सम्पादन गरेको छ सरकारले। बरु यसको सही सम्प्रेषण जनताको माझ हुन सकिराखेको छैन। त्यतातिर हामी सबैले ध्यान दिउँ। यसले व्यवस्थालाई बलियो बनाउनेछ, हाम्रा उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्न मद्दत पुर्याउनेछ। अध्यक्ष महोदय, जनताको अभिभावकको रूपमा सरकार छ, जनताको पेट कतै भोकै रह्यो कि, जनताको जीव कतै नाङ्गिरह्यो कि, जनता कतै चिसोले कठाङ्ग्रियो कि, जनता कतै घरविहीन भए कि, कतै वृद्ध बाआमाहरू असहाय अपमानित भए कि, कतै गर्भवती महिला सुत्केरी व्यथाले अलपत्र परे कि, कतै हाम्रा छोरी चेलीबेटीहरू बेचबिखनमा परे कि, युवाहरू कुलतमा फँसे कि, बेरोजगारीको चपेटामा निराशामा परे कि भनेर यी सबै कुराको देखभाल गर्ने, समाधानमा लाग्ने सरकार आज देशमा छ। गरिब निमुखा जनताको असल अभिभावक बनेर उभिएको छ सरकार। यो हामी सबैका लागि गौरवको कुरा हो। अध्यक्ष महोदय, राजनीतिक उपलब्धिहरूको संस्थागत विकासमा सरकार केन्द्रित छ। संविधानको कार्यान्वयन, सङ्घीयताको कार्यान्वयन, शान्तिको प्रत्याभूति र समृद्धितर्फको यात्रामा देशलाई हिँडाउने अभिभारा यो सरकारका सामु उपस्थित छ। संविधानलाई अस्वीकार गर्दै हिँडेका राजनीतिक दलहरू र तराई मधेसलाई छुट्टै देश बनाउने उद्देश्य राखेर हिँडेको पृथकतावादी समूहलाई संविधान मातहत हिँडाउने सरकारको सफलतालाई निश्चित रूपमा कम आँक्न मिल्दैन होला। अध्यक्ष महोदय, सङ्घीयता हाम्रो लागि नितान्त नयाँ अभ्यास थियो। हाम्रो देशको भू राजनीतिक परिस्थितिमा यसको प्रयोगको मौलिक मान्यता सहमतिमै हामीले तय गरेका थियौँ। सहयोग, सहकार्य र समझदारीपूर्ण आपसी सम्बन्धबाट हाम्रो सङ्घीयतालाई हिँडाउने दायित्व सरकारसँग थियो। आवश्यक कानुन निर्माण, संरचना निर्माण, वित्तीय व्यवस्थापन, कर्मचारी व्यवस्थापन र सुरक्षा प्रबन्ध जस्ता कुराहरूलाई समय सीमाभित्र सम्पादन गरेर सरकारले सङ्घीयतालाई जनताको जीवनसँग गाँस्ने काम गरेको छ। यो चुनौतीपूर्ण काम थियो, तर आज देश सङ्घीयतामा अभ्यस्त हुन थालेको छ। यो सरकारको सफलता होइन र? अध्यक्ष महोदय, शान्तिपूर्ण वातावरण विकास र समृद्धि यात्राको पूर्व शर्त हो। बम, बन्दुक र आतङ्कको बिचमा विकास निर्माण सम्भव हुन सक्दैन। सरकारले यसबीचमा राजनीतिको नाममा धेरै हतियार बता आतङ्कपूर्ण क्रियाकलापमा संलग्न समूहहरूलाई वार्ताको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएको छ र वार्तामा आउन नमान्ने समूहहरूलाई राज्य शक्तिको माध्यमबाट निस्तेज पार्ने काम गरेको छ। गुन्डागर्दीमा संलग्न गुन्डाहरूलाई कानुनको दायरामा ल्याएको छ र गुन्डा राजबाट समाजलाई मुक्त गरेको छ। के यो सरकारको आवश्यक र असल कामभित्र पर्दैन र? अध्यक्ष महोदय, राष्ट्रियताको रक्षा कवचको रूपमा सरकार छ। सीमा समस्या देशको सार्वभौमिकता र भौगोलिक अखण्डतासँग जोडिएको विषय हो। लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूगोललाई एकलौटी रूपमा आफ्नो राजनीतिक नक्सामा समेटेर भारतले नक्सा प्रकाशन गरेपछि सीमा समस्या गम्भीर चुनौती बनेर देशका सामु खडा भयो। यद्यपि यो समस्या यति बेलै उत्पन्न भएको समस्या भने होइन, यो सन् 1816 सम्पन्न सुगौली सन्धिले निर्धारण गरेको सीमाको टुङ्गो त्यति बेलादेखि अहिलेसम्म नलगाएका कारण यो समस्या रहँदै आएको हो। सन् 1962 भारतीय सेनाले कालापानीमा परेड खेल्दा सत्तामा बस्नेहरू कसैले नदेखे जस्तो गरे, कसैले नसुने जस्तो गरे, कसैले थाहै नपाए जस्तो गरे, मुख्य रूपमा राष्ट्रभन्दा कुर्सी प्यारो ठाने। तर वर्तमान सरकारले तथ्य, तर्क र प्रमाणहरू प्रस्तुत गरेर लिम्पियाधुरासम्मको भूभाग नेपालको हो,
नेपाली भूमि कालापानीमा बसिरहेको भारतीय फौजले उक्त भूमि छोड्नुपर्छ भनेर स्पष्ट अडान प्रस्तुत गरेको छ। भारत सरकार समक्ष कूटनीतिक नोट पठाएको छ, कूटनीतिक राजनीतिक पहलकदमी बढाएको छ, राष्ट्रलाई एकताबद्ध गरेको छ। सरकारको यस किसिमको पहलकदमी प्रशंसनीय छ र स्तुत्य छ। अध्यक्ष महोदय, सार्वजनिक जग्गाको सुरक्षामा सरकार छ। बहुचर्चित बालुवाटार ललिता निवासको 136 रोपनी सरकारी जग्गा बदनियतपूर्ण मनसाएर अनेकौँ प्रपञ्च रचेर व्यक्तिको नाममा गराइएको सूचना पाएपछि वर्तमान सरकारले आयोग गठन गरी छानबिन गर्यो र उक्त जग्गा सरकारका नाममा फिर्ता गराएरै छाड्यो। यस सिलसिलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको छ र सार्वजनिक जग्गालाई निजी बनाउने र निजी बनाउन प्रक्रिया मिलाउने दोषीहरूलाई कारवाही गर्न अदालतमा मुद्दा दायर गरेको छ। अध्यक्ष महोदय, दोषी को हुन्, उनीहरूले के दोष गरे भन्ने कुरा सरकारले भनेको होइन, यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनेको कुरा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकार मातहतको अङ्ग होइन, यो राज्यको स्वतन्त्र र संवैधानिक अङ्ग हो। उसले गरेको कामलाई सरकारसँग जोडेर भ्रम फैलाइएको र कुप्रचार गरेको देख्दा उदेक लाग्दछ र कतिसम्म आग्रही हुन सकेको होला अचम्म लाग्दछ। अध्यक्ष महोदय, जमिन किन्नेहरू कसरी उन्मुक्त भए? चोरले चोरेको सामान फिर्ता गरेपछि उन्मुक्ति पाउने भनेर पनि प्रश्न उठाउने गरिएको छ। प्रश्न ठिकै हो, सामान फिर्ता गरेपछि चोरले उन्मुक्ति पाउन सक्दैन, तर यो त्यस्तै हो र? यो त व्यक्तिको नाममा रहेको र व्यक्तिको नामबाट किनबेच हुँदै आएको जग्गा मालपोतमा नियमानुसार दस्तुर तिरेर खरिद गरेको कुरा हो। जग्गा फिर्ता गर्नु परेपछि ऊ त पीडित पो बन्न पुग्दछ। सहज रूपमा आफ्नो दायित्व सम्झेर जग्गा फिर्ता गरेको कुरालाई समेत नकारात्मक ढङ्गले प्रचार गर्नु पूर्वाग्रह बाहेक केही हुन सक्दैन। अझै सरकारसँग जोडेर सरकारले जोगायो भन्न समेत भ्याइएको छ। यहाँभन्दा हास्यास्पद केही हुन सक्दैन। शङ्काको भरमा भ्रमको महाजाल हानिएको छ। तथ्यमा जाउँ, नकारात्मक कुराको विरोध र आलोचना गरौँ, तर आग्रही नबनौँ। अध्यक्ष महोदय, यसरी नै सरकारी सम्पत्ति फिर्ता ल्याउन सरकारले चलाएको कारवाही अन्तर्गत विभिन्न ठाउँका जमिनहरू फिर्ता लिने अभियान नै चलेको छ। बर्दियाको 46 बिघा, सर्लाहीको 234 बिघा र सिराहाको 21 बिघा र माथिल्लो त्रिशुली ए जलविद्युत परियोजनाको 110 रोपनी जग्गा फिर्ता गराइसकेको छ। यो अभियानकै रूपमा जारी छ। तथ्यहरू यस्ता छन्, यी जग्गाहरू हडपिँदा सरकारमा को को थिए, ककसको पालामा यी कामहरू भएका थिए, तथ्यमा जाउँ। यो सरकारले हडपिएका सरकारी जग्गा फिर्ता मात्रै गराएको छ। आफ्नो कार्यकालमा एक टुक्रा जमिन कसैलाई हडप नदिएको छैन। सत्य र तथ्य यही नै हो। अध्यक्ष महोदय, भ्रष्टाचारका विरुद्ध सुशासनको अभियन्ताको रूपमा सरकार छ। भ्रष्टाचार, कमिसन, घुस नेपाली समाजमा रहेको नकारात्मक प्रवृत्तिको उपज हो। विगतका सरकारहरू यस प्रवृत्तिका विरुद्ध कडाइका साथ उभिन सकेनन्, जसका कारण यो प्रवृत्ति झाँगिँदै गयो। यो प्रवृत्तिका वाहकहरू जुनसुकै दल वा झन्डामुनि ओत लागेका हुन सक्दछन्। मुख्य सवाल, त्यो दल वा सरकारले त्यस्तो प्रवृत्तिसँग कस्तो व्यवहार अवलम्बन गर्दछ भन्ने हो। यति बेला आर्थिक अनियमितता गर्नेहरू, भ्रष्टाचारीहरू, घुसखोरहरू र कमिसन खोरहरू डराउन थालेका छन्। विगतमा जसले यिनै धन्दा गरेर देशलाई डुबाएको छ, ऊ नै ठुलो मानिने, सम्मानित हुने समाजको नियति थियो। अहिले त्यो प्रवृत्तिमा परिवर्तन आएको छ। ठाउँका ठाउँ उनीहरू दण्डित भएका छन्। पद, पैसा, प्रतिष्ठा र सम्बन्धले कोही सुरक्षित भएका छैनन्। सरकारले व्यवहारबाटै यो कुरा स्पष्ट गरि नै सकेको छ। सरकारको भ्रष्टाचारप्रतिको कडा कदम सर्वत्र प्रशंसनीय छ। अध्यक्ष महोदय, प्रधानमन्त्री स्वयं भ्रष्टाचार विरोधी अभियानको कमान्डर हुनुहुन्छ। नेपालको इतिहासमा पहिलोपटक प्रधानमन्त्रीको अगुवाईमा म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न भन्ने यस किसिमको सङ्कल्प अगाडि बढाइएको छ। तर पनि प्रधानमन्त्रीलाई बदनाम गर्ने कोसिस भइरहेको छ। भ्रष्टाचारमा नैतिक आचरणमा नाम जोडिने बित्तिकै ठुला ओहदावालोहरू, पदधारीहरू, दुधको माखो मिल्काइए चाहिँ मिल्काइएका छन्। सम्बन्धको दूरी हेरिएको छैन। आफ्नो मान्छे पर्यो भनेर सदन र सडकमा रोई कराई गर्नेहरू नै यति बेला प्रधानमन्त्रीको नियतमाथि भ्रम छर्ने अवाञ्छित कोसिस गरिरहेछन्। अरूलाई चोर औँला देखाउँदा बाँकी औँलाहरूलाई आफैलाई देखाइरहेका हुन्छन् भन्ने कुराको हेक्का राख्दा राम्रो होला। अध्यक्ष महोदय, विकास र समृद्धिको यात्रामा सरकार छ। खाल्टाखुल्टी नभएको, धुलो नउडेको, सलल्ल बगेको सडकमा मास्क नलगाई कहिले हिँड्न पाइएला, कहिले गुड्न पाइएला भनेर जनताले सपना देखेको अवस्था थियो काठमाडौँमा।
अहिले जनताको त्यो सपना विपन्नमा परिणत हुँदै गरेको अवस्था हो। काठमाडौँका धेरैभन्दा धेरै सडकहरू चिल्ला र व्यवस्थित हुँदै गएका छन्। करिब काठमाडौँका सडकहरू खाल्टाखुल्टी मुक्त भएका छन्, धुलो मुक्त हुँदै गएको छ। यो परिवर्तन होइन र तर कसै कसैले यो देख्न चाहन्नन्, देखे पनि भन्न चाहन्नन्। अध्यक्ष महोदय, कहीँ एकाध खाल्टो देखियो भने, लौ खाल्टो देखियो, सरकार असफल भयो भनेर ठुलो स्वर मचाउने र सामाजिक सञ्जाल रगाइहाल्ने प्रवृत्ति पनि छ। यो राजनीतिक पूर्वाग्रह बाहेक केही होइन, सम्पूर्णलाई अंश देख्ने र अंशलाई सम्पूर्ण भनेर प्रचार गर्ने प्रवृत्तिलाई रचनात्मक विरोध भन्न सकिएला र? यो त सरकार विरोधी दृष्टिदोष भएन र? जे होस्, हाम्रो राजधानी सुन्दर बन्दैछ, यो नै खुसीको कुरा हो। अध्यक्ष महोदय, आर्थिक सामाजिक रूपान्तरणमा केन्द्रित भएर सरकार अगाडि बढिराखेको कुरा यस अवधिका आर्थिक र मानवीय विकासका सूचकाङ्कहरूले देखाइरहेका छन्। यो कुनै मनोगत कुरा होइन, यो वस्तुगत कुरा हो। हाम्रो देश नेपाल यति बेला उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकहरूको पङ्क्तिमा समावेश भएको छ। गणतन्त्र प्राप्तिपछिको एक दशकसम्म आर्थिक वृद्धि दर 4% मात्र थियो। अहिले 3 वर्ष यता लगातार 6.5%भन्दा माथिको आर्थिक वृद्धि दर रहेको छ। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6%भन्दा कम छैन। यस अवधिमा गत वर्षको आर्थिक वृद्धि 7.1% रह्यो र अहिले 8%को आकलन गरिएको छ। निर्यात 26.1% वृद्धि भएको छ भने आयात 4% घटेको छ। कुल व्यापार घाटा 6.1% घटेको छ। नेपालको व्यापार विविधीकरणमा महत्त्वपूर्ण सुधार आएको छ। पहिले भारतसित 68% र बाँकी अरू देशसँग 32% मात्रै हुन्थ्यो भने अहिले ती देशहरूसित 40%भन्दा बढी व्यापार हुन थालेको छ। खाद्यान्न उत्पादनमा उल्लेख्य रूपमा वृद्धि भएको छ। दुधको उत्पादन उत्साहजनक छ। अन्डा र माछा मासुमा देश आत्मनिर्भर बनेको अवस्था छ। यी तथ्यहरू हुन्। अध्यक्ष महोदय, पूर्वाधार विकासमा देशले चमत्कारिक प्रगति गर्दैछ। यस 2 वर्षमा 3,636 किलोमिटर सडक कालोपत्र हुनु, 325 सडक पुलहरू बन्नु, निर्माणाधीनलाई आधार मान्दा तुइन मुक्त नेपाल हुनुले देश तीव्र रूपमा निर्माणमा जुटिरहेको छ भन्ने सङ्केत गरिरहेका छन्। हुलाकी सडक पूर्व पश्चिम राजमार्गको 6 लेनमा स्तर उन्नत, मदन भण्डारी राजमार्ग मध्यपहाडी पुष्पलाल लोकमार्ग कोशी करिडोर, किमाथाङ्कादेखि विराटनगर रानी भन्सारसम्मको सडक, काली गण्डकी कोरिडोर, कोरलादेखि भैरुवा सुनौलीसम्मको सडक, कर्णाली करिडोर, हिल्सादेखि नेपालगञ्जसम्मको सडक, केरुङदेखि रसुवा सेप्रुवेसी हुँदै धादिङ गल्छीसम्मको सडक, काठमाडौँ निजगढ फास्ट ट्र्याक लगायत देशैभरि केन्द्र, प्रदेश र स्थानीय सरकारहरूबाट सडक निर्माणको अभियान नै चलिरहेको छ। अध्यक्ष महोदय, नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको आरम्भसँगै नेपाल सुरुङ मार्गको नयाँ युगमा प्रवेश गरेको छ। थानकोट, चितलाङ, खुर्कोट, चियाबारी र फेदीखोला नयाँ पुलमा सुरुङ मार्गको अध्ययन सुरु भएको छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com